कोरोना भाइरस बारे सरकारले गरेका 14 महत्वपूर्ण निर्णय। युरोपका सबै मुलुक, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकबाट आउने र उक्त मुलुकलाई ट्रान्जिट बनाई अन्य मुलुकबाट आउने सबै यात्रुलाई एक महिनासम्म प्रतिबन्ध लगाउने। उडानको यात्रा स्थगन वा रद्द गरेको अवस्थामा हवाई टिकट रद्द गर्दा वा यात्रा मिति परिवर्तन गर्दा कुनै शुल्क नलिने। आवागमनमा लगाएको प्रतिबन्धको कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकको भिसा अवधि नियमित गर्न निर्धारित भिसा अवधिभित्र आवेदन गरेमा प्रचलित कारण बमोजिम भिसा नियमित गरिने। बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालय र विश्वविद्यालयका पठन पाठन चैत मसान्तसम्मका लागि बन्द गर्ने। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लबलाई अप्रिल 30 बन्द गर्ने। अत्यावश्यक बाहेक हिड्डुलमा रोक, मन्दिर र सार्वजनिक स्थलमा 25 भन्दा बढी भेला हुन निषेध गर्ने। सार्वजनिक सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु ओसार पसार नगर्न नगराउन यातायात व्यवसायीलाई अनुरोध गर्ने। बढी जमघट हुने सार्वजनिक महत्वका स्थलमा सरसफाई एवं डिसइन्फेक्सन गर्न लगाउने। बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सिर्जना गर्नेलाई तत्काल प्रचलित कानून अनुसार कारवाही गर्ने। चैत 6 गतेदेखि सञ्चालन गर्ने भनिएको एसईई स्थगित गर्ने निर्णय। होटल, रेस्टुरेन्ट तथा सपिङ मललाई हात सफा गर्ने लगायत सफाईका सामग्रीको प्रबन्ध गरी नियमित रूपमा डिसइन्फेक्सन गर्न लगाउने। अवैध रूपमा लुकाइराखिएको अवस्थामा जफत गरिएका मास्क मध्ये 5,00,000 थान मास्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राख्ने, बाँकी सुपथ मूल्यमा पठाइने। भ्रम सिर्जना गर्ने कुनै पनि सञ्चार माध्यम, सामाजिक सञ्जाल समेतलाई गलत अभिव्यक्ति दिएमा विद्यमान कानून बमोजिम कडा कारवाही गर्ने। COVID-19 रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालबाट उपचार गराइने। 14 महत्वपूर्ण निर्णय गर्दै सरकारले यसको अनुगमन गर्न प्रहरी, गृह मन्त्रालय, प्रदेश सरकार र स्तरीय तहलाई जिम्मा सुम्पिएको छ। आवागमनमा चाहिँ खास गरी युरोपका, पश्चिम एसियाका र खाडी मुलुकका बाट र त्यसपछि इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट अरू कुनै मुलुकमा ट्रान्जिट बनाएर आउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ 21 मार्च 2020 15 अप्रिल 2020 आवागमनमा प्रतिबन्ध लगाउने भनेको छ। चिनको वुहानबाट डिसेम्बरदेखि फैलिएको कोरोना संक्रमण अहिलेसम्म 159 देशमा पुष्टि भइसकेको छ भने 7,500 बढीले ज्यान गुमाइसकेका छन्।